हामी यति बेला पुलचोक इन्जिनियरिङ कलेजमा छौँ। यहाँ 13th नेसनल सिभिल इन्जिनियरिङ एक्जिबिसन एन्ड कम्पिटिसन आयोजना भइरहेको छ। आजबाट सुरु भएर 3 दिनसम्म चल्ने यस कार्यक्रममा देशैभरका सिभिल इन्जिनियर तथा पुलचोक कलेजका सिभिल इन्जिनियर पढिरहेका विद्यार्थीहरूले आफ्नो क्षमताको प्रदर्शन गर्नेछन्। कक्षा कोठामा सिकेको सैद्धान्तिक ज्ञानलाई यहाँ प्रयोगत्मक रूपमा प्रदर्शन गरिरहेका छन्। आउनुहोस्, यहाँ के कस्ता स्टलहरू छन् र सिभिल इन्जिनियर पढिरहेका विद्यार्थी तथा सिभिल इन्जिनियरको प्रतिक्रिया कस्तो छ, हामी उहाँहरूसँग प्रतिक्रिया लिनेछौँ। हामी चाहिँ यो मोडलबाट चाहिँ स्काउरिङ भन्दा पनि स्लसिङ इफेक्टको बारेमा देखाउन लागेको हो। स्लसिङ इफेक्ट भनेको चाहिँ कुनै पनि वाटर बडिजमा भाइब्रेसन अथवा मोमेन्ट भुइँचालो आउँदाखेरि मोमेन्ट हुँदाखेरि चाहिँ कसरी छालहरू हुन्छ, त्यो छालमा चाहिँ एकदम धेरै एनर्जी हुन्छ, त्यसले चाहिँ कुनै पनि स्ट्रक्चरलाई, वाटर रिजर्भर अथवा कुनै पनि स्ट्रक्चर ड्यामहरूलाई चाहिँ अफेक्ट गर्छ होइन। त्यही भएर त्यो स्लसिङ इफेक्टलाई चाहिँ हामीले कसरी कम गर्न सक्छौँ त भनेर चाहिँ हामीले यहाँ एउटा चाहिँ ड्याममा देखाएको छौँ, अर्को चाहिँ हाम्रो घर सबैको घरमा भएको अन्डरग्राउन्ड वाटर रिजर्भरहरूमा देखाएको छौँ होइन। सो यसमा चाहिँ सानो एरियामा अग्लो स्ट्रक्चर बनाउनु पऱ्यो भने कसरी बनाउने भनेर हामीले त्यो चाहिँ देखाएको हो कि। अब त्यो भएपछि हामीले सेफ पनि बनाउनु पऱ्यो अग्लो भएपछि, अभियसली होइन। यो चाहिँ हाम्रो 1:8 बनाउनु लागेको हो कि। यो हाम्रो 280 मिटर अग्लो हुन्छ होइन, बनायो भने यो कन्सेप्ट अनुसार। अब यसमा हामीले कसरी सेफ पनि बनाउनु पऱ्यो भने कसरी सेफ बनाउने भन्दाखेरि, यो छ नि यो ठुलो अग्लो स्ट्रक्चर भएपछि यसमा ल्याटरल लोड आउँछ, सेस्मिक प्लस विन्ड लोडले गर्दा ल्याटरल लोडहरू आउँछ नि। त्यो ल्याटरल लोडलाई रिड्युस गर्न हामीले फ्रिक्सन पाइल युज गरेका छौँ कि। अब त्यो फ्रिक्सन पाइल युज गरेपछि त्यो ल्याटरल लोडलाई त रिड्युस हुने भयो। अब यसलाई अब सेस्मिक लोड पनि बचाउनु पर्छ भनेपछि हामीले भित्र चाहिँ कोर कोलुम हालेका छौँ होइन। यो काठ चाहिँ देख्नु भएको छ सबै स्टिल हो, अनि यो कोर कोलुम चाहिँ कन्क्रिटको हुन्छ, होलो हुन्छ होइन। अनि त्यसलाई चाहिँ हामीले रबरको बेस आइसोलेटर युज गरेर बेसबाट आइसोलेट गरेका छौँ कि। अब यसमा कसरी काम गर्छ भन्दाखेरि हुन्छ नि, सेस्मिक लोड आएको छ भने अब यो कोर कोलुम छ नि, कोर कोलुम कन्क्रिटको हुन्छ, हेभी हुन्छ। अब सेस्मिक लोड आउँदाखेरि छ नि, त्यो इनर्सिया फ्रेसले गर्दाखेरि त्यो आफ्नै ठाउँमा बसिराख्नु खोज्छ क्या। त्यो भएपछि कस्तो हुन्छ भन्दाखेरि, सेस्मिक लोड आइरहेछ, त्यो कोर कोलुम चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि, कोर कोलुम चाहिँ आफ्नै ठाउँमा बसिराख्नु खोज्छ। भनेपछि यो बाहिरको नन आइसोलेटेड स्टिल स्ट्रक्चर र भित्रको कन्क्रिट कोरको आइसोलेटेड स्ट्रक्चर छ नि, त्यो डिफ्रेन्ट फ्रिक्वेन्सीमा हल्लिन्छ क्या। अब त्यो हल्लेपछि कस्तो हुन्छ भन्दाखेरि, त्यो माथिसम्म जाँदै गर्दाखेरि त्यो जति माथि गयो त्यति धेरै हल्लिन खोज्छ नि त। हो त्यो अब त्यसबाट बचाउनु चाहिँ हामीले यस्तो के भन्छ, यो ओइल ड्याम्बरहरू युज गरेका छौँ क्या। अब ओइल ड्याम्बरले चाहिँ कसरी काम गर्छ भन्दाखेरि, इसेन्सियल यस्तै टाइपको हुन्छ होइन। अब यस्तो टाइपको हुन्छ, यो दुवै ठाउँमा भिस्कोस लिक्विड हुन्छ, पिस्टनमा पाल हुन्छ क्या। अब त्यो लिक्विड यताउता जानलाई त भिस्कोसिटीले गर्दा त्यो फोर्स रेजिस्ट गर्छ नि त होइन। हो त्यही फोर्स रेजिस्टेन्सले चाहिँ हाम्रो सेस्मिक लोडलाई बियर गर्छ क्या। हो त्यसले गर्दा यत्रो अग्लो भइसकेपछि पनि माथिसम्मको त्यो विन्ड लोड प्लस सेस्मिक लोडलाई चाहिँ त्यसले रेजिस्ट गर्छ। यो चाहिँ हामीले यो माथिर जुन ब्रिज देख्नुभएको छ यसलाई चाहिँ फ्लाइओभर भनिन्छ। फ्लाइओभरले चाहिँ ट्राफिकलाई कसरी कन्ट्रोल गर्छ, म्यानेज गर्छ भन्ने चाहिँ हाम्रो प्रोजेक्टको थिम हो। यो चाहिँ हामीले इक्जाम्पलको रूपमा कोटेश्वरको जङ्सनलाई लिएका छौँ। कोटेश्वर जङ्सन भनेको यो काठमाडौँको एउटा हेभी ट्राफिक जाम हुने एरिया हो। त्यहाँको प्रब्लम सल्भ भयो भने अन्त पनि यही आइडियाले होला भन्ने हाम्रो एजम्सन छ है। कोटेश्वरको यो चाहिँ यता बानेश्वरतिर जाने बाटो भयो, यता भक्तपुरतिर जाने छ, यो चाहिँ यता बालकुमारीतिर आउने बाटो हो। यसमा अहिलेको कन्डिसनमा के छ भन्दाखेरि चाहिँ तिनतिरबाट आउने गाडी बिचमा एउटै पोइन्टमा आएर इन्टरसेक्ट हुन्छ, जसले गर्दाखेरि चाहिँ अब एकतिर गाडी पठाउनु पऱ्यो भने दुईतिर रोकेर राख्नुपर्ने छ। त्यसलाई मिनिमाइज गर्नको लागि चाहिँ हामीले माथितिर दुइटा फ्लाइओभरलाई इन्ट्रोड्युस गरिसकेपछि चाहिँ जता गाडी रोकेर राख्नुपर्ने थियो त्यो अब माथिबाट पास हुन पाउने भयो। गाडी पास भइसकेपछि चाहिँ कतै पनि रोकिनु परेन, जाम भएन भन्ने हाम्रो कुरो हुन्छ। यता भक्तपुरतिरबाट गाडी आउँदैछ भने यसलाई बानेश्वर जानु छ भने सिधै जाने भयो, अनि यसलाई यता बालकुमारीतिर आउनु छ भने चाहिँ यहाँबाट टर्न लिएर आउनु पाउने भयो तलबाटै। यो बालकुमारीतिरबाट गाडी आउँदैछ भने यसलाई बानेश्वर जानु छ भने यहाँको बाटोबाट तलैबाट टर्न लिन पाउने भयो, अनि यसलाई भक्तपुर जानु छ भने चाहिँ माथिको फ्लाइओभरबाट जान पाउने भयो। बानेश्वरबाट आउँदैछ भने चाहिँ यसलाई भक्तपुर जानलाई सिधै जान पाउने भयो, यसलाई बालकुमारी आउनको लागि माथिको फ्लाइओभरबाट टर्न लिएर आउनु पर्ने। यति भइसकेपछि चाहिँ कति पनि गाडी रोक्नु परेन, ट्राफिक जाम हुने। इन्जिनियरहरूले आफूले सैद्धान्तिक रूपमा सिकेको ज्ञान सिपलाई कलामा
परिणत गर्दै विभिन्न विकास निर्माण तथा परियोजनाका पूर्वाधारहरूको नमूना प्रस्तुत गरेका छन्। यसले गर्दा विकास निर्माणमा इन्जिनियरहरूको भूमिका कस्तो रहन्छ भनेर प्रश्न पारेको छ। यस्ता किसिमका आयोजनाहरू कलेज स्तरीय मात्रै नभई राष्ट्रिय स्तरमा नै सरकारले बढावा दिने हो भने इन्जिनियरहरूले देश विकासमा महत्त्वपूर्ण योगदान निभाउनेछन् भन्नेमा दुई मत देखिँदैन।